एभ्रिवान म चाहिँ मेरो विकेन्ड मनाउन आएको है लिटरली सो आज चाहिँ मेरो छुट्टी हो अनि मैले सोचेँ कहाँ जाउँ सो आज चाहिँ म एउटा स्पेसल ठाउँमा आएको छु यहाँको होइन एन्ड आई वुड लाइक टु गिभ अ टुर म चाहिँ रेनी लेकमा आएको छु र यो चाहिँ उहाँले पत्ता लगाउनु भएको छ आई डोन्ट नो हाउ टु प्रोनाउन्स 1668 पत्ता लगाएको हुनाले त्यति बेलामा चाहिँ अब सुपेरियर लेकबाट चाहिँ जुन मैले बाटोमा देखाएको थिएँ नि सुपेरियर लेक हो त्यो लेकबाट चाहिँ बियोन्ड चाहिँ मान्छेहरू कोही पनि आउनु भएको थिएन अरे होइन त्यस पछाडि चाहिँ त्यो व्यक्तिले चाहिँ उहाँले चाहिँ यो लेक पत्ता लगाएर अनि यताबाट चाहिँ भनौँ न यो टाढाको यो चाहिँ एउटा सिटी छ होइन जहाँ चाहिँ म बस्छु त्यो चाहिँ पत्ता लगाएको हुनाले चाहिँ यो चाहिँ स्पेसल भयो अनि मेरो पछाडि देखेको चाहिँ यो पुरै रेनी लेक हो है यो धेरै नै ठुलो छ एन्ड द मोस्ट इन्ट्रेस्टिङ पार्ट यो चाहिँ फुल फ्रोजन र अहिले चाहिँ अलिक गर्मी बढेको भएको हुनाले चाहिँ यो चाहिँ हल्का मेल्ट हुन थालेछ बट इट्स फुल फ्रोजन यो चाहिँ लेकको लाइक हाफ पनि एरिया होइन कि एकदम परसम्म देखेको जति सबै रेनी लेक हो आधी हाफ चाहिँ उता पुलबाट उतापट्टि छ होइन ओके मलाई चाहिँ लेक साह्रै छुन रहर लागेको थियो एकदम अस्ति त एकदमै फ्रोजन थियो कि स्टेट्समा थियो होइन ओ माई गडनेस यो चाहिँ पुरा त्यो उनी पुरै एउटा एरिया नै मुभ भइरहेको सो बिचमा चाहिँ अझै फ्रोजन छ होला हिँड्न मिल्ने गयो विन्टरमा चाहिँ यहाँ मान्छेहरू मजाले त्यो स्किङहरू गर्ने ओर्ने होइन यो चाहिँ एकदम फेमस टुरिस्ट एरिया हो यहाँको चाहिँ सो म चाहिँ एक्लै एक्सप्लोर गर्दैछु एन्ड अ काइन्ड अफ आई इन्जोय इट होइन मसँग अरू अप्सन पनि छैन नि बट घरै बस्नुभन्दा त यस्तो ब्युटिफुल ठाउँमा आएर यसरी बोल्न पाउनु पनि यो मेरो लक हो एन्ड आइ एम ग्रेटफुल विथ द्याट एन्ड इट्स रियली लभली ओ पानी चाहिँ एकदम चिसो रहेछ अनि मलाई चाहिँ हल्का हल्का चिसो लागिरहेछ मलाई पनि अझै लाइक चिसो चलिरहेछ सो दिस इज द प्लेस एन्ड इट्स रियली ब्युटिफुल ओके म चाहिँ यो पुलबाट यो रोडबाट यसरी आएको होइन इट्स नाइस सो ओके अब आजलाई चाहिँ बाई बाई अब एक दुईवटा फोटो भिडियो त खिच्न परिहाल्यो नि होइन आएपछि एक्लै भए पनि थोरै बाँच्नै छोड्नु त राइट बाई